सम्पूर्ण साथीहरुमा नमस्ते नमस्कार। आज फेरि म अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र आजको भिडियोमा विशेष गरी आज मिति 2082 असोज 3 गते जुन चाहिँ 10औं संविधान दिवसको उपलक्ष्यमा आज नेपालको संविधान सम्बन्धी केही विशेष जानकारी लिएर उपस्थित भएको छु र आजको भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र अहिलेसम्म पनि हाम्रो च्यानल डीएस लोकसेवालाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गरी हाम्रो नियमित रूपमा आउने महत्त्वपूर्ण भिडियोहरू हेर्न नछुट्याउनु होला भन्दै आजको भिडियो स्टार्ट गर्न चाहन्छु। सुरुमा त हामीले आज यो संविधान दिवस असोज 3 गते प्रत्येक वर्ष असोज 3 गतेका दिन संविधान दिवस मनाउँदै आइरहेको छ र यो संविधान दिवसलाई चाहिँ असोज 3 गतेका दिन नै झण्डा दिवस र राष्ट्रिय दिवसको रूपमा पनि मनाउँदै आइरहेको छ है। यो चाहिँ नेपालको संविधान हो, हेर्न सक्नुहुन्छ है। अर्को संविधान दिवसको सम्पूर्णमा शुभकामना। यो चाहिँ नेपालको संविधान 2072 10 वर्ष पुगेको छ आजको मितिमा। 2072 असोज 3 गतेका दिन नेपालको संविधान घोषणा भई लागू भएको थियो। अर्को कुरा हेरौँ, हामीले यहाँ असोज 3 गते संविधान दिवस 2082 को शुभकामना। अर्को हेरौँ, संविधान दिवस प्रत्येक वर्ष असोज 3 गतेका दिन संविधान दिवस मनाउँदै आइरहेको छ र पहिलो पटक 2073 असोज 3 गते मनाइयो र हाल 2082 मा मनाइरहेको संविधान दिवस 10औं संविधान दिवस हो र यो के को सन्दर्भमा मनाउँदै आइरहेको छ भन्दा संविधान सभाबाट पारित भएको मुलुकको पहिलो संविधान नेपालको संविधान हो। संविधान सभाबाट चाहिँ पारित भएको हालसम्म नेपालको इतिहासमा 7 वटा संविधान चाहिँ घोषणा भएको छ र जसमध्ये संविधान सभाबाट चाहिँ पारित भएको यो नेपालको चाहिँ पहिलो संविधान हो र लागू भएको सम्झनामा 2073 सालबाट संविधान दिवस मनाउन थालिएको हो। संविधान सम्बन्धी केही रोचक तथ्य हेरौँ। विश्वको सबैभन्दा लामो संविधान भएको देश चाहिँ भारतको संविधान, लामो र ठुलो संविधान भएको देश भनेको चाहिँ भारतको संविधान हो र विश्वको सबैभन्दा सानो संविधान भएको देश अमेरिकाको संविधान हो। अमेरिकाको संविधान सबैभन्दा सानो संविधान भएको देश अमेरिकाको संविधान हो र लिखित संविधानको सुरुवात गर्ने देश पनि अमेरिका नै हो र विश्वको एकमात्र संविधान नभएको देश चाहिँ बेलायतको हो। बेलायतमा चाहिँ संविधान नभएको होइन, संविधान चाहिँ लिखित रूपमा छैन, अलिखित रूपमा चाहिँ संविधान छ। त्यहाँ म्याग्ना कार्टालाई संवैधानिक मान्यता दिँदै आइरहेको छ र म्याग्ना कार्टामा नै टेकेर त्यहाँको शासकीय व्यवस्था सञ्चालन हुँदै आइरहेको छ। र अर्को कुरा हेरौँ, संविधान वास्तवमा संविधान भनेको के हो, संविधानले चाहिँ के गर्छ है, संविधान किन बनाइन्छ, कुनै पनि मुलुकको लागि संविधान किन महत्त्वपूर्ण हुन्छ त्यो कुरा हेरौँ। कुनै पनि मुलुकको शासन सञ्चालन गर्ने मार्ग निर्देशनको रूपमा संविधानले काम गरेको हुन्छ र उक्त मुलुकको संविधानले प्रदत्त गरेको हुन्छ। संविधानले राज्य सञ्चालनको आधार प्रस्तुत गरेको हुन्छ। अर्को, नेपालको वर्तमान संविधानले नेपाललाई एकात्मक शासन व्यवस्थाबाट, नेपाल पहिला एकात्मक शासन व्यवस्था थियो र नेपालको वर्तमान संविधान 2072 ले एकात्मक शासन व्यवस्थाबाट सङ्घीय शासन पद्धतिमा चाहिँ रूपान्तरण गरेको छ। त्यसैगरी संघीयता भनेको सरकारका तहहरूका बीचमा राज्य शक्ति अधिकारको बाँडफाँड गर्नुलाई चाहिँ संघीयता भनिन्छ, जसमा चाहिँ 2 वा 2 भन्दा बढी तहमा चाहिँ अधिकारको बाँडफाँड गरिन्छ। त्यसैगरी यसले स्रोत, साधन र अधिकारहरूलाई संवैधानिक रूपमा नै केन्द्र भनेको सङ्घ, सङ्घीय इकाइ र स्थानीय तहहरूमा सरकारहरूको बीच बाँडफाँड गर्ने गर्दछ र नेपालमा राज्य शक्ति अधिकारको बाँडफाँड सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहमा विभाजन गरिएको छ। यो चाहिँ नेपालको संविधान 2072 ले स्वरूप निर्धारण गरेको छ नेपालको। र अर्को, संविधानको महत्त्व के हुन्छ, वास्तवमा संविधानले के काम गर्छ हैन र संविधानको महत्त्व के हुन्छ भन्ने कुरा चाहिँ उस्तै हुन्। राज्य र सरकारलाई सञ्चालन गर्नका लागि संविधानको महत्त्व रहेको हुन्छ। अर्को, राज्यका विभिन्न अङ्ग र तहहरूबीच शक्तिको विभाजन गर्ने गर्दछन्, अधिकार किटान गर्ने गर्दछन् हैन र उसको क्षेत्राधिकार पनि किटान गर्ने गर्दछ। नागरिकका अधिकार र कर्तव्य निर्धारण गर्ने, नागरिकको अधिकार पनि सुनिश्चित गर्छ र नागरिकको कर्तव्य पनि सुनिश्चित गरेको हुन्छ हैन र सरकार र जनता बीचको सम्बन्ध निर्धारण गर्ने काम गर्छ। अर्को, कानुनको शासन प्रवर्तन गर्न सहयोग गर्दछ। अर्को, अन्य आवश्यक कानुनको निर्माणका लागि मार्ग निर्देशन, संविधान भनेको देशको मूल कानुन हुन्छ र देशमा निर्माण गरिने बनाइने अन्य ऐन कानुनहरू पनि त्यही संविधानमा टेकेर नै बनाउने गर्ने गरिन्छ। त्यसकारणले गर्दा संविधानले चाहिँ अन्य आवश्यक कानुनको निर्माणका लागि मार्गदर्शन प्रदान गर्ने गर्दछ। र अर्को, सरकारको स्वरूप पनि हैन निर्धारण गर्ने काम गर्दछन्। र अर्को,
शासकलाई निरङ्कुश हुनबाट बचाउँछन्, किनभने त्यहाँ शक्ति पृथ्वीकरण र सन्तुलनको उपाय चाहिँ अवलम्बन गरेको हुन्छ। सामाजिक न्याय र समानता कायम गर्दछन् र अर्को लोक कल्याणकारी व्यवस्थाको प्रवर्धन गर्न सहयोग गर्दछ र अर्को राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्व तय गर्नका लागि सहयोग गर्दछ र अर्को कुरो राज्यका अङ्गहरू र तहहरू बीच शक्ति पृथ्वीकरण र सन्तुलन कायम गर्नका लागि पनि संविधान अति नै महत्त्वपूर्ण रहेको हुन्छ। र हामी अब अर्को कुरा विश्वमा संवैधानिक विकासक्रम कसरी, विश्वमा संविधान कहाँबाट आयो, कसरी आयो, किन ल्यायो भन्ने कुरा चाहिँ हेरौँ एकचोटि। विश्वको प्रथम लिखित कानुनी दस्तावेज म्याग्ना कार्टालाई मानिन्छन्, जुन चाहिँ बेलायतको हो। 1215 जुन 15मा हस्ताक्षर भएको थियो र बेलायतमा लिखित संविधान नभएको देश भनेर पनि बेलायतलाई चिनिन्छन्, अर्थात् संविधान नभएको देश भनेर पनि चिन्ने गरिन्छन्। लिखित संविधान नभएको र अलिखित संविधान भएको देश भनेर चाहिँ बेलायत संयुक्त अधिराज्यलाई चिनिन्छ र अर्को चाहिँ विश्वको प्रथम लिखित संविधान भएको देश भनेको चाहिँ अमेरिकाको संविधान हो, जुन चाहिँ 1789 मार्च 4 मा लागू भएको थियो। र विश्वको सबैभन्दा सानो संविधान पनि अमेरिकाको संविधान हो भने सबैभन्दा ठुलो संविधान भनेको चाहिँ भारतको संविधान रहेको छ। यहाँ हेरौँ, विश्वको सबैभन्दा छोटो संविधान हैन अमेरिकाको संविधान जारी गर्दाखेरि 7 वटा धारा मात्र थियो है। त्यसैगरी विश्वको सर्वाधिक ठुलो र लामो संविधान चाहिँ भारतको संविधान हो, 25 भाग, जसमा चाहिँ भारतको संविधानमा चाहिँ 25 भाग 448 धारा र 12 अनुसूची रहेको छ। तर निर्माण हुँदाखेरि जारी हुँदाखेरि चाहिँ 22 भाग 395 धारा र 8 अनुसूची मात्र थियो, जुन चाहिँ 1950 जनवरी 26 मा जारी भएको थियो भारतको संविधान है। अर्को र नेपालको संवैधानिक, अब विश्वको संवैधानिक विकासक्रम हेरौँ। अब नेपालमा चाहिँ कसरी आयो, किन आयो हैन, कहिले ल्याइयो, सर्वप्रथम त्यो कुराहरू हेरौँ। हामीले यो मेन चाहिँ फोटोलाई हेर्दा पनि हामी बुझ्न सक्छौँ नेपालमा चाहिँ हालसम्म कतिवटा संविधान घोषणा भइसकेछ भन्दाखेरि 1 2 3 र अर्को 4 5 6 7 यसरी गरी हाम्रो नेपालमा चाहिँ हालसम्म 7 वटा संविधान घोषणा भइसकेको छ। तर कार्यान्वयनको दृष्टिकोणले 6 वटा संविधान मात्र हो, किनभने नेपालको पहिलो संविधान वैधानिक कानुन 2000 नेपाल सरकारको वैधानिक कानुन 2004 कार्यान्वयन हुन सकेन, घोषणा मात्र भएको थियो। कार्यान्वयनको हिसाबले पहिलो संविधान चाहिँ नेपालको अन्तरिम शासन विधान 2007 थियो है। र हेर्छौँ हामी पहिलो संविधान चाहिँ घोषणा भएको संविधान चाहिँ नेपाल सरकार वैधानिक कानुन 2004 थियो। दोस्रो नेपाल अन्तरिम शासन विधान 2007, तेस्रो नेपाल अधिराज्य संविधान, अर्को चाहिँ नेपालको संविधान 2019, अर्को चाहिँ नेपाल अधिराज्य संविधान 2047 र अर्को नेपालको अन्तरिम संविधान 2063 र नेपालको संविधान हैन, नेपालको संविधान। यसमा चाहिँ मिति उल्लेख नभएको चाहिँ संविधान चाहिँ यही हालको संविधानमा चाहिँ मिति उल्लेख भएको छैन है। त्यो कुरा चाहिँ ध्यान दिनु होला हजुरहरूले। र नेपालको अन्तरिम संविधान चाहिँ 12 पटक संशोधन भएको थियो र सबैभन्दा बढी पटक संशोधन भएको संविधान पनि नेपालको अन्तरिम संविधान 2063 नै हो है। र अर्को कुरा हेरौँ हामीले नेपालको संवैधानिक विकासक्रम है। सुरुमा त पहिलो संविधान नेपाल सरकार वैधानिक कानुन 2004 हो। अनि यसको बारेमा केही महत्त्वपूर्ण बुदाहरू हेरौँ, केही जानकारी हामीलाई हुनै पर्ने कुराहरू हेरौँ, जुन चाहिँ लोकसेवामा चाहिँ पटक पटक सोधिरहेको कुराहरू हुन्छन् हैन। त्यो कुरा हेरौँ। पहिलो त विक्रम सम्वत 2004 माघ 13 गते घोषणा भएको संविधान हो र 2005 वैशाख 1 गते कार्यान्वयन हुने भनिएको थियो, तर त्यो संविधान चाहिँ कार्यान्वयन हुन सकेन है। र प्रथम लिखित संविधान भनेको चाहिँ यही हो, तर कार्यान्वयन हुन सकेन। अर्को चाहिँ कार्यान्वयनमा आउन नसकेको एकमात्र संविधान पनि यो हो। अर्को 6 भाग 68 धारा र 1 अनुसूची रहेको थियो। यो संविधानमा 6 भाग 68 धारा र 1 अनुसूची थियो। अर्को कुरो श्री 3 पद्म शमशेरद्वारा जारी गरिएको संविधान हो र अर्को 2 सदनात्मक व्यवस्थाको चाहिँ परिकल्पना गरिएको थियो यो संविधानमा र सार्वभौम सत्ता श्री 5 मा निहित अर्थात् राजामा निहित थियो है। र दरखास्त परिषदको व्यवस्था अहिले लोकसेवा आयोग भन्ने जस्तै त्यति बेला चाहिँ कर्मचारी छनौटको लागि हैन व्यवस्थापनको लागि चाहिँ दरखास्त परिषदको व्यवस्था गरेको थियो। अहिले चाहिँ लोकसेवा आयोग हो। लोकसेवा आयोगको परिकल्पना गर्ने संविधान 2007 सालको संविधान हो है। 2004 सालको संविधानले चाहिँ दरखास्त परिषदको व्यवस्था गरेको थियो र न्यायपालिकाको व्यवस्था पनि 2004 सालको संविधानले चाहिँ गरेको थियो। अर्को हामीले हेरौँ नेपाल अधिराज्य संविधान 2015। यसको मुख्य बुदा के रहेछ हेरौँ। 2015 फाल्गुन 1 मा राजा महेन्द्रबाट घोषित भएको संविधान चाहिँ नेपाल अधिराज्य संविधान 2015 हो। सरी, यो चाहिँ थोरै उल्टो भएको रहेछ। 2015 होइन 2007 हुनुपर्ने हो हैन। यहाँ चाहिँ हामीले हेर्न सक्छौँ
2007 को संविधान यो पहिलो हो हैन। यो चाहिँ थोरै अगाडि स्लाइड चाहिँ अगाडि पछाडि भएको रहेछ। त्यस कारणले गर्दा एकैछिन है। ल हामी हेर्न सक्छौँ नेपालको अन्तरिम शासन विधान। ल नेपालको अन्तरिम शासन विधान 2007 त्यसको बारेमा हेरौँ। यो चाहिँ 2007 फागुन 7 मा प्रजातन्त्र घोषणा गरेको थियो। फागुन 7 मा प्रजातन्त्र घोषणा भएको थियो र प्रजातन्त्र घोषणा भएसँगै यो संविधानको चाहिँ जारी भएको थियो है। 104 वर्ष राणा शासनको अन्त्य गरेको संविधान चाहिँ यही हो। अर्को कुरो 2007 चैत्र 29 मा राजा त्रिभुवनबाट घोषणा भएको थियो र 7 भाग, यो संविधानमा 7 भाग 74 धारा र 4 अनुसूची रहेको छ र सार्वभौम सत्ता राजामा निहित भएको संविधान चाहिँ नेपालको अन्तरिम शासन विधान 2007 पनि सार्वभौम सत्ता चाहिँ श्री 5 मा नै निहित थियो। अर्को कुरा प्रधान न्यायालयको व्यवस्था गरेको थियो। राज्यमा नीति निर्देशक सिद्धान्त उल्लेख भएको थियो र लोकसेवा आयोगको व्यवस्था हो। नेपालको अन्तरिम शासन विधान 2007 ले लोकसेवा आयोगको व्यवस्था गरेको थियो, तर 2004 ले चाहिँ दरखास्त परिषदको व्यवस्था गरेको थियो। यो कुरा फरक बुझ्नु होला, नाम फरक थियो तर काम उस्तै थियो। अर्को मौलिक हकहरू समावेश गरेको संविधान हो। यो चाहिँ मौलिक हकहरू चाहिँ समावेश गरेको संविधान हो। अर्को कुरा हेरौँ। अर्को नेपाल अधिराज्य संविधान 2015 हेरौँ। 2015 फागुन 1 मा राजा महेन्द्रबाट घोषित भएको संविधान हो र 10 भाग 77 धारा 3 अनुसूची रहेको छ यो संविधानमा र धारा 55 को प्रयोग गरी महेन्द्रबाट दलमाथि प्रतिबन्ध र पञ्चायती व्यवस्थाको थालनी गरिएको थियो र नेपाल हिन्दू राज्यको रूपमा चाहिँ घोषणा भएको थियो हैन। र देवनागरी लिपि नेपालको राष्ट्रिय भाषाको रूपमा नेपाली भाषा राष्ट्रिय भाषा हो भन्ने कुरा चाहिँ नेपाल अधिराज्य संविधान 2015 ले भनेको कुरा हो, व्यवस्था गरेको थियो र सार्वभौम सत्ता श्री 5 मा नै निहित थियो र 2 स्नातक व्यवस्था थियो यसमा पनि र लोकसेवा आयोग महालेखा परीक्षकको व्यवस्था गरेको थियो। अर्को कुरा कार्यपालिका न्यायपालिका र व्यवस्थापिकाको सर्वोच्च स्थानमा श्री 5 नै रहने, अर्थात् सार्वभौम सत्ता श्री 5 मा निहित रहेको थियो है। अब अर्को कुरा हेरौँ। हामीले अब डाइरेक्ट यो छ है। नेपालको संविधान 2019 को बारेमा हेरौँ हैन। 2019 पौष 1 गते राजा महेन्द्रबाट जारी भएको थियो यो संविधान र 20 भाग 97 धारा 6 अनुसूची रहेको थियो र सार्वभौम सत्ता राजामा निहित रहेको थियो र निर्दलीय पञ्चायती व्यवस्था रहेको थियो, निर्दलीय दलविहीन है। त्यसैगरी अख्तियार दुरुपयोग निवारण आयोगको व्यवस्था गरेको थियो र 1 सदनातक व्यवस्थापिका थियो र जन्मसिद्ध र अङ्गीकृत नागरिकताको चाहिँ प्रबन्ध गरेको संविधान भनेको नेपालको संविधान 2019 हो। र अर्को कुरा नेपाल अधिराज्य संविधान 2047 को बारेमा हेरौँ। 2047 कार्तिक 23 गतेदेखि लागू भएको थियो यो संविधान र यस संविधानमा 23 भाग 133 धारा र 3 अनुसूची रहेको थियो र सार्वभौम सत्ता पहिलो पटक नेपाली जनतामा निहित भएको संविधान नेपाल अधिराज्य संविधान 2047 हो। नेपाल अधिराज्य संविधान 2047 भन्दा पहिला सार्वभौम सत्ता श्री 5 अर्थात् राजामा निहित थियो, तर नेपाल अधिराज्यको संविधान 2047 ले चाहिँ सार्वभौम सत्ता पहिलो पटक नेपाली जनतामा चाहिँ निहित गरिएको थियो। अर्को कुरा 2 सदनातक व्यवस्थापिका थियो। मृत्युदण्डको सजाय हुने गरी कानुन बनाउन नपाइने व्यवस्था रहेको थियो र अर्को कुरो कार्यकारिणी अधिकार श्री 5 र मन्त्री परिषदमा निहित। अर्को चाहिँ स्वतन्त्र न्यायपालिका संवैधानिक परिषदको व्यवस्था रहेको थियो। अर्को बहुदलीय व्यवस्था रहेको थियो र अर्को हेरौँ नेपालको अन्तरिम संविधान 2063 को बारेमा हेरौँ। 2063 माघ 1 मा संविधान सभाबाट जारी गरेको संविधान हो र संविधान सभाबाट जारी गरेको 25 भाग 167 धारा 4 अनुसूची रहेको थियो यो संविधानमा र अर्को नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य थियो र धर्मनिरपेक्षताको परिकल्पना पनि गरेको थियो हैन। नेपाल धर्मनिरपेक्ष राष्ट्र भनेर चाहिँ घोषणा गरेको संविधान नेपालको अन्तरिम संविधान 2063 हो। अर्को कुरा नेपालमा बोलिने सबै मातृभाषा राष्ट्रभाषा हुने भनेको थियो र सरकारी कामकाजको भाषा देवनागरी लिपिको नेपाली भाषा हुने भनेको थियो हैन। नेपालमा बोलिने सबै मातृभाषा राष्ट्रभाषा हुने, तर सरकारी कामकाजको भाषा चाहिँ देवनागरी लिपि नेपाली हुने भनेको थियो। अर्को राष्ट्रपतिको व्यवस्था गरेको छ। नेपालको पहिलो राष्ट्रपति डाक्टर रामवरण यादव बनेका थिए त्यति बेला। र अर्को कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित र अर्को कुरो
3 तहको स्वतन्त्र न्यायपालिकाको व्यवस्था गरेको थियो। पहिलो हैन सबभन्दा उच्चतामा चाहिँ सर्वोच्च थियो, त्यसपछि पुनरावेदन बिचको र त्यसपछि सबभन्दा तल्लो चाहिँ जिल्लाको परिकल्पना गरेको थियो। र अहिले सर्वोच्चलाई सर्वोच्च नै छ, पुनरावेदनलाई चाहिँ उच्च भनेर चाहिँ नामाकरण गरेको छ अहिलेको संविधानले, र जिल्लालाई चाहिँ जिल्ला नै छ। र देश निकाला विरुद्धको हक पनि थियो। अर्को 12 पटक संशोधन र 2 पटक निर्वाचन भएको थियो यो संविधानमा। अर्को कुरो हामी हेरौँ नेपालको संविधान, अहिले नेपालको वर्तमान संविधानको बारेमा अब हेरौँ हामी। नेपालको संविधान जुन चाहिँ 2072 असोज 3 गतेका दिन हैन जारी भई कार्यान्वयनमा आएको थियो। अर्को 2072 असोज 3 गते व्यवस्थापिका संसदमा राष्ट्रपतिबाट घोषणा गरिएको संविधान हो र सभामुख सुभाष चन्द्र नेमाङबाट जारी संविधान हो यो चाहिँ। अर्को सार्वभौम सत्ता नेपाली जनतामा निहित भएको संविधान हो र अर्को 35 भाग 308 धारा र 9 अनुसूची रहेको छ यो संविधानमा र 2 सदनात्मक व्यवस्थापिका रहेको छ हैन। प्रतिनिधि सभा सदस्यमा चाहिँ 275 जना, जसमध्ये 165 प्रत्यक्ष र 110 चाहिँ समानुपातिक गरी टोटल 275 प्रतिनिधि सभामा, र राष्ट्र सभामा चाहिँ 59 जना, जसमध्ये प्रत्येक प्रदेशबाट 8-8 जना गरी जम्मा 56 जना, र नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित 3 जना हुन्थ्यो। यसरी गरी 59 जना है। त्यस कारणले गर्दा यो नेपालको संविधानले चाहिँ 2 सदनात्मक व्यवस्थापिकाको परिकल्पना गरेको छ र हाल देशमा यही शासन व्यवस्था चाहिँ कार्यान्वयन अर्थात् चल्दै आइरहेको छ। अर्को 3 तहको न्यायपालिकाको व्यवस्था रहेको छ, सर्वोच्च, उच्च र जिल्ला। यो पहिला जस्तै हो, तर यो पहिला उच्चलाई चाहिँ पुनरावेदन बनिन्थ्यो 2063 को संविधानमा, तर जब 2072 को संविधान आयो उच्च त्यसपछि पुनरावेदनलाई चाहिँ उच्च बन्न थाल्यो, जुन चाहिँ प्रत्येक प्रदेशमा चाहिँ 1 उच्च अदालत रहने भनिएको छ र प्रत्येक जिल्लामा 1 जिल्ला अदालत र नेपाल अधिराज्य पुरै देश राज्यभरि चाहिँ एउटा सर्वोच्च अदालत रहनेछ भनेको चाहिँ, र सर्वोच्च अदालतलाई चाहिँ अभिलेख अदालतको रूपमा पनि मान्दै आएको छ। र अर्को संवैधानिक इजलासको व्यवस्था गरिएको छ, र अर्को कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित र 13 वटा संवैधानिक निकायहरूको व्यवस्था गरेको छ र 31 वटा मौलिक हकहरूको व्यवस्था गरेको संविधान हो र 7 प्रदेशसहित राज्यलाई 3 तहको सङ्घीय संरचनामा रूपान्तरण गरेको छ। 7 वटा प्रदेश रहेको छ, 753 वटा स्थानीय तह गरी राज्यलाई चाहिँ सङ्घीय संरचनामा रूपान्तरण गरेको चाहिँ नेपालको पहिलो संविधान हो यो। अर्को नेपालको संविधान निर्माण संक्षेपमा हेरौँ केही कुराहरू। संविधान सभामा सहभागी दलको संख्या चाहिँ स्वतन्त्र सहित 31 दल सहभागी भएको थियो र संविधान सभामा राजनीतिक संवाद तथा सहमतिका सभापति डाक्टर बाबुराम भट्टराई थिए र मस्यौदा समितिका सभापति कृष्ण प्रसाद सिटौला थिए र नेपालको संविधान जारी हुँदा संविधान सभाको उपाध्यक्ष अन्सारी घरती मगर थिए हैन, संविधान सभाको उपाध्यक्ष है। त्यसैगरी नेपालको संविधान सभामा महासचिवको थिए मनोहर प्रसाद भट्टराई थिए महासचिव, र संविधानको पक्षमा मतदान गर्ने सभासदको संख्या 597 जनाले चाहिँ संविधानको पक्षमा मतदान गरेका थिए हैन, र विपक्षमा चाहिँ 25 जनाले मतदान गरेका थिए र केही सांसदहरू अनुपस्थित पनि थिए। जुन चाहिँ हस्ताक्षर हैन के अरे मतदान गर्ने दिनमा चाहिँ अनुपस्थित भएका थिए, तर हस्ताक्षर गर्ने दिनमा चाहिँ उपस्थित भएका थिए है। संविधानको मूल प्रतिमा हस्ताक्षर गर्ने सभासद चाहिँ 537 जना थिए हैन। सभासद चाहिँ कतिजना थिए? 537 जना मूल प्रतिमा हस्ताक्षर गर्ने हैन, तर पक्षमा मतदान गर्ने कति थिए रे? 597 जना थिए है। संविधानको प्रक्रिया बाहिर रहेको सभासदको संख्या 57 जना थिए र मतदानमा अनुपस्थित रहे पनि संविधानको मूल प्रतिमा हस्ताक्षर गर्ने सभासदको संख्या चाहिँ 5 जना रहेको थियो। 5 जनाले चाहिँ संविधानको मतदानमा चाहिँ अनुपस्थित रहेको थियो र संविधानको मूल प्रतिमा हस्ताक्षर गर्न आएको थियो। त्यस्तो सभासदको संख्या 5 जना थिए र नयाँ संविधान जारी मिति 2072 असोज 3 गते साँझ 5:56 जारी भएको थियो। साँझ 5:56 जारी भएको थियो नयाँ संविधान, र संविधान प्रमाणीकरण 2072 असोज 1 गते प्रमाणीकरण भएको थियो र जारी चाहिँ 3 गते भएको थियो, र संविधानको विधेयक पारित 2072 भदौ 30 गते विधेयक पारित भएको थियो। र यति भन्दै आजको सेसन यति मात्र रहेको छ। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो, हाम्रो जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह र सुझाव दिनु होला र आगामी दिनमा हामीले कुन कुरामा सुधार गर्नुपर्ने हुन्छ हैन,
हामीहरूले तपाईँहरूको सिकाइलाई अझ प्रभावकारी बनाउनका लागि कस्तो कस्तो भिडियो लिएर आउनुपर्ने हुन्छ त्यसको आफ्नो अमूल्य जानकारी सुझाव कमेन्ट बक्समा राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दै आजको भिडियो सेसनबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।